सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई किन महाअभियोग लगाइएको भनेर प्रति प्रश्न गरेका छन्। उनले 2078 असार 28 शेरबहादुर देउवा नेतृत्वमा सरकार बनाउने र प्रतिनिधि सभाको दोस्रो विघटन रद्द गर्ने फैसलापछि के गरेको थिए र महाअभियोग आएको हो भनेर प्रश्न गरेका हुन्। महाअभियोग सिफारिश समितिको बुधबारको बैठकमा बयानका लागि उपस्थित जबराले माओवादी केन्द्रकी सांसद यशोदा सुवेदी गुरुङको प्रश्नमा यस्तो जवाफ दिएका हुन्। जबराले सुरुमा बोलेका कुरालाई लिएर सुवेदीले प्रश्न गरेकी थिइन्। सुवेदीले सोधेकी थिइन्, राजनीतिक प्रतिशोधका आधारमा महाअभियोग लगाइयो भन्नुभयो, तपाईँका क्रियाकलापले महाअभियोग लागेको हो, चेक एण्ड ब्यालेन्स गर्ने दायित्व संसदको हो, यहाँ उठेका प्रश्नको जवाफ दिनुहोस्। जवाफमा 2078 बारले गरेको आन्दोलनका विरूद्धमा एमाले र काङ्ग्रेस निकटका वकिलहरूका संगठन रहेको कुरा जबराले स्मरण गराएका थिए। जबराले नेपाल बारका पूर्व पदाधिकारीमाथि पनि गम्भीर आरोप लगाएका छन्। नेपाल बारका पूर्व पदाधिकारीले उच्च अदालतको न्यायाधीश मागेको र सर्वोच्च अदालत बारका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले मुद्दा मिलाइदिनुपर्ने कुरा राखेको जबराले आरोप लगाए। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिमा बयान दिने क्रममा जबराले नामै किटेर नेपाल बारका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ र पूर्व महासचिव लीलामणि पौडेलले उच्च अदालतमा न्यायाधीश मागेको आरोप लगाएका हुन्। नेपाल बारको तत्कालीन अध्यक्ष चण्डेश्वर श्रेष्ठले उच्च अदालतमा न्यायाधीश माग्नु भएको थियो। बारको तत्कालीन महासचिव लीलामणि पौडेलले उच्च अदालतको मुख्य न्यायाधीश माग्नु भएको थियो। जबराले भने तत्कालीन महासचिव न त वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, त्यसैले हुन्न भनेको हो, उहाँले मेरो च्याम्बरमा आएरै उच्च अदालतको मुख्य न्यायाधीश माग्नु भएको थियो। त्यस्तै सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले मुद्दाबारे चासो राखेको जबराको आरोप थियो। सर्वोच्च बारका अध्यक्ष प्राध्यापक पनि हुनुहुन्छ, उहाँले आफ्ना मुद्दाबारे कुरा गर्नुभएको थियो। जबराले भने बारका पदाधिकारीहरू सिद्धान्त र नैतिकताका आधारमा आन्दोलनमा गएका थिएनन्।